सम्पूर्णलाई नमस्ते। आज हामी कालीकोट जिल्लाको एकदम दुर्गम बस्ती भनिने तर एकदम धातर हिसाबमा धनी कालीकोट जिल्लाको कालीका साथमा आइपुगेका छौँ र हामी घरतर अभियान गर्ने क्रममा हामीसँग यस्ता बालक छन् आज रमेश साईको घरमा आइपुगेका छौँ। उहाँका धेरै शक्तिहरू छन्, हामीले हेर्दै हेरिरहेका छौँ र यस्तै छिपेका उहरू धेरै कलाहरू छन् उहाँसँग। हामी उहाँको नाम भनेको हो रमेश साई। कतिमा पढ्छौ? बुवाको नाम के हो? आमाको नाम अम्बा साई। अनि कतिमा पढ्छ? चार क्लास होइन सर। हेसरको नाम के हो? हेसरको नाम के हो? अरू सर? अरू सरको नाम के? सबभन्दा माया गर्ने सर को हुनुहुन्छ? भीमा सर हुनुहुन्छ। के पढाउनुहुन्छ? नेपाली। तपाईँलाई मनपर्ने विषय के हो? मनपर्ने विषय मनपर्ने विषय गणित। गणित हो? कतिको जान्छु? ए त्यसो भए तिमी भविष्यमा के बन्न तयार? के बन्न सक्छौ? डक्टर बन्छौ? डक्टर किन बन्छौ? डक्टर बन्छौ है? आफू जस्तै मान्छे नहोस् भन्नका लागि अनि धेरैको सेवा गर्नको लागि डक्टर बन्छौ होइन त? अनि तिम्रो यो कलालाई सरले के भन्नुहुन्छ देखेर? तपाईँलाई सरले साथीहरूले घृणा गर्ने अनि यस्तो अपाङ्ग मान्छे स्कुलमा आउँछ अनि त्यो दुःख के तिमीलाई कस्तो फिल हुन्छ त्यस्तो भन्दाखेरि? सरले भन्नुहुन्छ होइन साथीहरूले यस्तो अपाङ्ग मान्छे हामीसँग नबस, हामीसँग खाजा नखा भन्दाखेरि के भन्छ नि? भन्दैन भन्छन्? अनि तिमीलाई कस्तो अनुभव हुन्छ त्यो भन्दाखेरि? दुःख लाग्छ है? आफू यस्तो भएकोमा भगवान्लाई के भन्छौ? आमा बाबालाई के भन्छौ? भन्दैन है? तै पनि यस्तो जन्म दिनुभयो भनेर खुसी हुन्छौ होइन त? त्यसपछि गएर अनि यस्तो कोही तिम्रो यस्तो शक्तिलाई हेर्न कोही आएको छ अहिलेसम्म? केही युवा क्लब मात्रै फर्स्ट हो कालीका युनाइटेड युवा क्लब नै फर्स्ट हो। ए अनि तिम्रो आफ्नो शक्तिहरूलाई तिमी कसरी देखाउँछौ? बाबा आमासँग भन्छौ यस्तो कुराहरू? सरसँग भन्छौ? उहाँसँग धेरै शक्तिहरू छन्, उहाँका नम्बर लगायत नोटहरू चिन्ने, उहाँ आँखा देख्न सक्नुहुन्न तर कान मात्र सुन्न सक्नुहुन्छ। उहाँको धेरै मेमोरी पावर छ अनि धेरै कलाहरू लेखेका छन्। अनि तपाईँ भविष्यमा डक्टर बन्नुहुन्छ है? उहाँको लागि एउटा कला देखाउनुहुन्छ उहाँले फेरि त्यो चाउको खुट्टामा हालेर। अब तपाईँको लागि नोट, उहाँको आश्चर्य शक्ति एकदम खतरा शक्ति छ उहाँसँग। उहाँले त्यो नोट हाम्रो युवा क्लबको साथी हुनुहुन्छ, उहाँले हेर्नुलाई म चिन्दै हुन्छ त्यो नोटलाई। त्यो नोट किन्दै कति नम्बर भनेर? बिस्को राम्रोसँग हेर बिस्को। उहाँको शक्तिदेखि नै हाल्नुभयो, उहाँ जस्ता नोट दिए चिन्न सक्नुहुन्छ। र हाम्रो कालिका युवा क्लबले धेरै यस्ता कलाहरू खोज्नेछ, यस्ता कलाहरू खोज्नेछ, धेरै धार्मिक कार्यहरू पनि गर्नेछ। हाम्रो कालिका मुग्रामा पहिलो बनेको यो खतरा कालिका युवा क्लबले धेरै यस्ता कलाहरू लुकेर बनेका छन्। आज हामी अन्नपूर्ण एफएमको त्यो गरे होइन गरे होइन मैले बन्द गरेँ होइन। त्यही गीत गाऊ, अर्को छ गाऊ, त्यही गीत गाऊ, त्यही गीत गाऊ। तपाईँ उठ्न सक्नुहुन्छ कि? खै उठ्छ हेरौँ ल। ए राम्रो,
धेरै शक्ति भएको छ उहाँसँग र युवा क्लबले धेरै राम्रो काम गरेको छ यहाँका बालकहरूलाई यहाँका धेरै महिलाहरूलाई धेरैको अधिकार खुसी क्रममा छ र औँलाको खै औँला सोच्छ हो यसरी पनि उहाँले आफ्नो शक्तिलाई देखाउन सक्नुहुन्छ र आजको यस हामी कार्यक्रम बनाउन छ युवा खोजेको छ उहाँ सयचोटि पट्काउन सक्नुहुन्छ एउटालाई सयचोटि कसैले सक्नुहुन्छ यसो खतरा शक्ति उहाँसँग छ धन्यवाद सर हामी अरू कलाहरू पनि खोज्नेछौँ कार्यक्रम अन्नपूर्णको रेडियो अन्नपूर्णको कार्यक्रमको तलासमा धन्यवाद नमस्कार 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 नमस्कार